पछिल्लो समय किसानहरू वैकल्पिक खेतीको खोजी गर्न थालेका छन् ताप्लेजुङका किसान यति बेला परम्परागत बालीलाई मास्दै नगदे बालीतर्फ आकर्षित हुन थालेका हुन् थोरै मेहनत र राम्रो आमदामी हुने लोभमा पछिल्लो समय व्यावसायिक रूपमा नगदे बाली रोजाइमा पर्न थालेको हो तर बजारीकरणमा भने समस्या हुँदै आएको छ उत्पादन भएर पनि बजार नपाउँदा तेह्रथुम छथर सुदापका किबी किसानहरू यति बेला चिन्तित बनेका छन् गत वर्षसम्म राम्रो मूल्यमा बिक्री हुँदै आएको किबी यो वर्ष बिक्री हुने सिजन बित्न लाग्दा पनि बिक्री भएको छैन बगानमा लटरम्ब फलेको किबी बिक्री नहुँदा सोचे जस्तो आमदामी लिन किसानहरूले सकेका छैनन् घमाइलो तथा मलिलो माटोमा खेती हुने किबीबाट राम्रै आमदामी लिन सकिन्छ तर एउटै बगानबाट वर्षको तीस लाख रुपियाँसम्म आमदामी गर्न सकिने भए पनि किबी बिक्री नहुँदा किसान चिन्तित बनेका छन् स्थानीय स्तरमा उत्पादित वस्तुको बजारीकरण हुन नसक्दा उत्पादन भएर पनि किसानहरूले आमदामी लिन सकेका छैनन् किसानको समस्यालाई मध्यनजर गर्दै बजारीकरणमा सरकारले चासो दिन सके गाउँमै उत्पादन भएको कृषि उपजबाट राम्रो आमदामी हुनेमा दुईमत छैन